नमस्कार, हाम्रो ल चारमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी जान्नेछौँ काइन्ड्स अफ मेन्सेरियाको बारेमा, भन्नाले मेन्सेरियाको के प्रकारहरू छन् र क्याटेगोरीहरू के छन् त्यो आज हामी यस भिडियोमा जान्नेछौँ। त यो भिडियो वास्तवमा भन्नु भने यो मुख्य पार्टको पार्ट टू हो। जस्तै कि मुख्य टपिक के रहेको छ भने एलिमेन्ट्स अफ क्राइम, जुन कि योभन्दा पहिलाको भिडियोमा हामी चर्चा गरिसकेको छौँ। यदि त्यो भिडियो तपाईँ हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ। र त्यो भिडियोको पार्ट वानमा के डिस्क्राइब गरेको छ भने एक्तिसिरिया भन्नाले के हुन्छ र मेन्सेरिया भन्नाले के हुन्छ। र त्यो भिडियो बढी लामो भएको कारणले गर्दा त्यो मेन्सेरियाको जुन क्याटेगोरीवाला जुन पार्ट छ त्यो पार्ट आजको यो पार्ट टूमा कन्टिन्यू हामी गर्नेछौँ। र मेन्सेरियाको मुख्य तिनवटा पार्ट रहेको छ। जस्तै कि पहिलो पार्ट तपाईँको हो इन्टेन्सन, र अर्को तपाईँको रेकलेसनेस र नेग्लिजेन्स। धेरै ठाउँमा तपाईँ हेर्नुहुन्छ भने इन्टेन्सन नलेज पनि हेर्नुहुन्छ र रेकलेसनेस नेग्लिजेन्स पनि हेर्नुहुन्छ। तर यसरी हेर्ने हो भने नलेज तपाईँको इन्टेन्सन अन्तर्गत नै पर्छ। नलेज पुरै इन्टेन्सन त होइन, तर इन्टेन्सनकै पार्ट हो। जस्तै कि मोटिभ पनि इन्टेन्सनकै एउटा पार्ट त्यसलाई मानिन्छ, तर मोटिभलाई एउटा बेग्लै टाइपको मेन्सेरिया मानिँदैन। जस्तै कि इन्टेन्सनलाई हेर्ने हो भने इन्टेन्सन यस्तो स्टेट अफ माइन्ड हो जसमा मान्छेलाई चाहना रहन्छ कि गैर कानुनी परिणाम आओस्, भन्नाले अनलफुल कन्डक्टबाट, अनलफुल इन्टेन्सनबाट, अनलफुल ह्युमन एक्सनबाट जुन गैर कानुनी रिजल्ट छ, अनलफुल रिजल्ट छ, त्यो प्राप्त होस् भनेर मान्छेले सोचिसकेको हुन्छ कि यो कार्य पनिसेबल छ। तर पनि त्यो कार्य गरिसकेपछि अनलफुल जुन रिजल्ट आउँछ त्यस त्यो प्राप्त गर्ने त्यसको डिजायर रहन्छ र इच्छा रहन्छ भने त्यस्तो जुन मनसा रहन्छ त्यसलाई नै इन्टेन्सन भनिन्छ। मान्छेले निर्णय गरिसकेको हुन्छ कि यो अनलफुल जुन रिजल्ट छ, गैर कानुनी कार्यबाट जुन प्राप्त हुने रिजल्ट छ त्यो प्राप्त होस् भनेर भने त्यसलाई नै इन्टेन्सन भनिन्छ। र धेरै ठाउँमा हामी के हेर्छौँ भने मोटिभ पनि इन्टेन्सनकै पार्ट छ। मोटिभ र इन्टेन्सनमा के फरक छ भने मोटिभ भन्नाले मान्छेको आशय, भन्नाले केही गर्ने इच्छा जुन रहन्छ, डिजायर रहन्छ, त्यो सबै मोटिभ अन्तर्गत पर्छ। तर केही गर्नको लागि निर्णय लिइहाल्नु नै त्यो इन्टेन्सन अन्तर्गत पर्छ। जस्तै कि कुनै मान्छेलाई मार्ने इच्छा छ वा कसैलाई केही गर्ने इच्छा छ भने त्यो मोटिभ अन्तर्गत पर्छ। तर त्यो इच्छा त्यो मार्नु नै पर्छ, त्यो निर्णय लिइसक्यो, आफ्नो मनभित्र नै निर्णय लिइसक्यो र त्यसको लागि रेडी भइहाल्यो भने त्यसलाई इन्टेन्सन भनिन्छ। जस्तै कि सबै मान्छेलाई वा कुनै कुनै मान्छेलाई केही गर्न इच्छा छ, जस्तै कोही मान्छे सोच्छ कि म आकाशमा उडौँ, म तारा गर्नु, यस्तो मान्छे इच्छा छ। तर त्यो तारा गर्नको लागि, आकाशमा उड्नको लागि मान्छे प्लेनको त्यो पुरै सुविधा खोज्न थाल्यो वा इन्टेन्सन गरिसक्यो, निर्णय लिइसक्यो भने त्यहाँ त्यो मोटिभ इन्टेन्सनमा चेन्ज हुन्छ। जस्ट एज अ इक्जाम्पलको रूपमा हेर्नु हो भने र इन्टेन्सन हुनको लागि मेजर चारवटा एलिमेन्टको आवश्यकता पर्छ। जस्तै कि फरसाइटनेस अफ कन्सिक्वेन्सेस, डिजायर अफ कन्सिक्वेन्सेस, भन्नाले कुनै पनि जब रिजल्ट आउँछ भने त्यसको कुनै पनि एक्सनको जब रिजल्ट आउँछ त्यसको ज्ञात हुनुपर्छ र त्यसपछि त्यही रिजल्ट आओस् भनेर त्यसको इच्छा पनि हुनुपर्छ र त्यसपछि भोलन्टियरी कन्डक्ट पनि हुनुपर्छ र त्यसपछि कन्सियसनेसमा त्यो कार्य पनि गरेको हुनुपर्छ। भन्नाले आफ्नो स्वयं इच्छाले त्यो कार्य गरेको हुनुपर्छ र त्यसपछि त्यही रिजल्ट आओस् त्यो भनेर इच्छा आफूभित्र रहेको हुनुपर्छ र आफ्नो चेतनाबाट त्यो कार्य गरेको हुनुपर्छ, तब मात्र गएर इन्टेन्सन पुरा हुन्छ भनेर बुझ्न सकिन्छ। र इन्टेन्सनको पनि केही पार्ट छन् र त्यो पार्ट हामी राम्ररी बुझेमा, टाइप्स राम्ररी बुझेमा हामी इन्टेन्सन के हो, सिचुएसन अनुसार इन्टेन्सन कसरी फरक पर्छ त्यो हामी बुझ्न सक्छौँ। र इन्टेन्सनलाई मुख्य तिनवटा आधारमा पार्टमा गरिएको छ, तिनवटा आधारमा विभाजित गरिएको छ। जस्तै कि एउटा गोलको आधारमा भने, अर्को तपाईँको रिजल्टको आधारमा भने, अर्को तपाईँको क्रिएसन, कसरी इन्टेन्सन क्रिएट हुन्छ त्यसको आधारमा विभाजित गरिएको छ। भने पहिलो आउँछ तपाईँको गोल्सको पर्सपेक्टिभ, जुन पर्पज हुन्छ त्यसको आधारमा इन्टेन्सनलाई कसरी विभाजित गरिएको छ त्यो हेरौँ। जसको पार्ट हुन्छ तपाईँको स्पेसल इन्टेन्सन र त्यसपछि तपाईँको युनिभर्सल इन्टेन्सन। र स्पेसल इन्टेन्सन भन्नाले कुनै पनि मान्छेले कुनै पनि व्यक्तिलाई हान्ने वा कुनै पनि व्यक्तिप्रति कुनै पनि गैर कानुनी कार्य गर्ने यदि मनसा छ, निश्चित व्यक्तिमाथि निश्चित रिजल्ट आउने कुनै पनि मनसा छ भने त्यो स्पेसिफिक इन्टेन्सन हुन्छ। भने
एज अ होल पुरै कुनै पनि व्यक्तिबाट रिजल्ट आओस् मात्र रिजल्ट आउने मन चाहन्छ भने त्यो युनिभर्सल इन्टेन्सन हुन्छ. जस्तो जसको बेस्ट इक्जाम्पल हुन्छ टेररिजम जेनोसाइड. जस्तै कि कुनै पनि मान्छेले एउटा व्यक्तिलाई हान्छ अनि त्यही व्यक्तिलाई हान्नु छ, यसले बिललाई नै मात्र हान्नु छ भने त्यो स्पेसल तपाईँको स्पेसिफिक इन्टेन्सन अन्तर्गत पर्ने इक्जाम्पल भयो. तर त्यस्तै नै टेररिजमको इक्जाम्पल लिनुहुन्छ भने त्यसले कुनै समुदायलाई हान्नु छ. जस्तै कि बी भन्ने कुनै समुदाय छ र ए भन्ने कुनै ग्रुप छ भने एउटा मान्छेले कुनै पनि अर्को ग्रुपलाई पुरै ध्वस्तै हुने गरी कुनै पनि इन्टेन्सनली किल गरेको छ. जस्तै कि जेनोसाइड गरेछ, टेररिजम एट्याक गरेछ भने जसमा कि कुनै पनि निश्चित व्यक्ति रहँदैन मात्र मान्छे मर्नु पर्यो त्यो मात्र इन्टेन्सन रहन्छ भने त्यस्तो त्यस्तो इक्जाम्पल तपाईँको युनिभर्सल इन्टेन्सन अन्तर्गत पर्छ. र त्यस्तै नै अर्को काइन्ड हेर्नु हो भने तपाईँको अन द बेसिक अफ रिजल्टको आधारमा हेर्नु हो भने तपाईँको डाइरेक्ट इन्टेन्सन र तपाईँको पब्लिक इन्टेन्सन भनेर तपाईँको विभाजित गरिएको छ. र डाइरेक्ट इन्टेन्सनमा के हेर्न सक्नुहुन्छ भने कुनै पनि व्यक्तिले प्लान बनाएर गोल बनाएर पर्पज त्यसको जुन निश्चित पर्पज हुन्छ त्यसको आधारमा कुनै पनि कार्य गरेछ कि त्यही त्यही मलाई रिजल्ट प्राप्त होस् भनेर. जस्तै कि कोही पनि गन सट गरेछ वा कुनै पनि नाइफ प्रहार गरेछ भने त्यसबाट यो मान्छे मर्छ भने यदि त्यो इन्टेन्सन छ भने त्यो तपाईँको डाइरेक्ट इन्टेन्सन अन्तर्गत पर्छ, जुन जसलाई कि प्रत्यक्ष मनसा भनिन्छ. र त्यस्तै नै पब्लिक इन्टेन्सन भन्नाले कुनै पनि मान्छेले त्यो डाइरेक्ट मार्ने मनसा छैन तर एउटा कार्य गरेको छ तर त्यो कार्य तपाईँको चेन्ज भएर तपाईँको क्राइम हुन पुगेछ वा गम्भीर खालको क्राइम गर्न मनसा छैन, अलिकति मात्र हान्ने मनसा छ. जस्तै कि स्ल्याब हान्ने मनसा छ तर त्यो स्ल्याबको कारणले गर्दा नै मान्छे मरिसक्यो भने त्यो सबै ओब्लिक इन्टेन्सन अन्तर्गत पर्छ. जस्तै कि मनसा गर्नु मनसा एउटा रहन्छ तर त्यही कारणले त्यही कार्यले गर्दा अर्को यदि रिजल्ट सिर्जना भइहाल्छ, अर्को त्यो एक्ट पुरै चेन्ज भइहाल्छ, त्यसको रिजल्ट चेन्ज भइहाल्छ भने त्यो ओब्लिक इन्टेन्सन अन्तर्गत पर्छ. र तेस्रो क्लासिफिकेसन हो अन द बेसिक अफ फर्म अर क्रिएसन, कि इन्टेन्सन कसरी सिर्जना हुन्छ. अन द बेसिक अफ क्रिएसनमा तपाईँको तिनवटा प्रकारको इन्टेन्सन छ. जस्तै कि एउटा बेसिक र इमिडिएट इन्टेन्सन भयो भने, अर्को तपाईँको अल्टेरियर इन्टेन्सन भयो भने, तेस्रो तपाईँको ट्रान्सफर मेलाइस भयो. जस्तै कि बेसिक र इमिडिएट इन्टेन्सन भन्नाले सिम्पली रूपमा हामी बुझ्न सक्छौँ. जस्तै कि कुनै पनि मान्छेले कुनै पनि मान्छेप्रति रिस छ वा केही पनि छ वा रिस छैन तब पनि केही पनि गरेर यदि गैर कानुनी रिजल्ट जुन हुन्छ, गैर कानुनी एक्सनबाट जुन अनलफुल रिजल्ट हुन्छ त्यो प्राप्त गर्ने इच्छा छ भने त्यो सबै तपाईँको इमिडिएट र बेसिक इन्टेन्सन अन्तर्गत पर्छ. तर त्यही तपाईँको जब अल्टेरियर इन्टेन्सन अन्तर्गत हेर्नुहुन्छ भने जब कार्य गर्दाखेरि मनसाय बनाएपछि एक्टेसिरिया गर्दाखेरि, जस्तै कि मान्छे चोरी गर्न गयो भने चोरी गर्दाखेरि नै अर्को मनसाय सिर्जना हुन्छ भने चोरी गर्दाखेरि कुनै मान्छेले हेरिसक्यो भने त्यो मान्छेलाई पनि यदि मार्ने मनसाय भयो भने त्यो जुन मार्ने मनसाय रहन्छ भने त्यो जुन इन्टेन्सन रहन्छ त्यो अल्टेरियर इन्टेन्सन अन्तर्गत पर्छ. त्यही भएर यसलाई भनिन्छ बदलिएको मनसाय. भन्नाले मान्छेलाई मात्र चोरी गर्ने मनसाय थियो तर त्यो परिस्थिति अनुसार त्यसले मर्डर गर्न पनि पुग्यो. जस्तै कि कुनै मान्छेले कसैको रेप गर्दैछ भने त्यहाँ मान्छेको मात्र मनसाय छ रेप गर्ने, तर त्यो मनसाय त्यो रेप गर्दा गर्दै त्यो मान्छेले के सोच्यो कि यसरी म छोड्छु केटीलाई भने त्यो गएर स्टेटमेन्ट मेरो विरुद्धमा दिन सक्छ, त्यही भएर त्यो मर्डर पनि गर्न पुग्छ. त्यही भएर हामी अल्टेरियर इन्टेन्सनलाई कसरी बुझ्न सक्छौँ कि एउटा अपराध गर्दा गर्दै अर्को यदि अपराध गर्ने जुन मनसाय सिर्जना हुन्छ भने त्यसलाई नै हामी अल्टेरियर इन्टेन्सन भन्छौँ. र यसको तेस्रो पार्ट के छ भने ट्रान्सफर मलाई मलाइस भन्नाले कुनै पनि मान्छेले कुनै पनि अपराध गर्ने निश्चित गरिसक्यो, कुनै पनि कसै कुनै पनि व्यक्तिलाई मार्ने निश्चित गरिसक्यो, निश्चय लिइसक्यो र त्यसपछि सर्ट पनि गरिसक्यो. गनले यदि मार्नु छ भने गनले वा नाइफबाट मार्नु छ भने नाइफबाट पनि प्रहार गरिसक्यो. तर त्यो मान्छे नमरेर थर्ड मान्छे मरिसक्यो, थर्ड पार्टीको इन्टरफेरेन्स त्यहाँ भयो र त्यो थर्ड पार्टीबाट त्यो रिजल्ट आयो भने त्यसलाई हामी ट्रान्सफर मलाइस भन्छौँ. जसलाई हामी भन्छौँ सरेको मान्छे आयो भन्नाले मान्छेलाई मार्ने मान्छे त छँदैछ तर त्यहाँ ए भन्ने व्यक्तिले बीलाई मार्ने मनसाय छ तर बीलाई नमारेर त्यो उसले सीलाई मार्न पुगेछ तर रिजल्ट आएकै छ, रिजल्ट भन्नाले मान्छे मरेकै छ. त्यही भएर त्यसलाई फुल लाइबिलिटीको त्यो भागीदार हुनुपर्छ,
पुरै फुल लाइबिलिटी त्यसमाथि इम्पोज हुन्छ र पुरै फुल पनिसमेन्टको भागीदार पनि हुनुपर्छ भनेर यो ट्रान्सफर मलाइसले भन्छ। र ट्रान्सफर मलाइसको के प्रिन्सिपल छ भने कुनै पनि त्यो ट्रान्सफर मलाइस जुन इन्टेन्सन जुन सरेको रहन्छ त्यो त्यो डिक्लियर गर्नको लागि त्यहाँ सेम क्याटेगोरी हुनुपर्छ, भन्नाले सेम अब्जेक्ट हुनुपर्छ। जस्तै कि मान्छेलाई मार्ने मन चाहेको छ भने अर्को मान्छे मरेको छ भने मात्र ट्रान्सफर मलाइसको डक्ट्रिन फलो हुन्छ र त्यसको इक्वल पनिसमेन्ट हुन्छ। जस्तै कि मृग मार्ने मान्छे छ तर मान्छे मरिसक्यो भने त्यहाँ ट्रान्सफर मलाइसको सिद्धान्त फलो हुँदैन, अन्त सेम क्याटेगोरी मात्र तपाईँको ट्रान्सफर मलाइसको सिद्धान्त फलो हुन्छ। जस्तै कि एउटा क्याटेगोरीको वस्तुमा अपराध गर्ने खोलिएको छ भने त्यही क्याटेगोरीको अर्को वस्तु यदि मा भएको छ भने त्यहाँ ट्रान्सफर मलाइसको सिद्धान्त फलो हुन्छ र तपाईँको पनिसमेन्ट इक्वली इम्पोज गरिन्छ। र इन्टेन्सन भन्नाले के हो राम्ररी बुझिसक्नु भएछ भने अब हेरौँ रेक्लेसनेसले के बुझिन्छ। र रेक्लेसनेसलाई सेकेन्ड क्याटेगोरी अफ मेन्सिरिया भनेर पनि बुझिन्छ। रेक्लेसनेस भन्नाले यस्तो मानसिक अवस्था जुन कि कुनै पनि कार्य गरे गर्दाखेरि कुनै पनि त्यसको जब रिजल्ट आउँछ भने त्यो रिजल्ट यदि हानिकारक छ, कुनै पनि ललाई भायोलेट गर्दैछ, त्यो आउने सम्भावना छ, त्यो थाहा हुँदाहुँदै पनि कुनै पनि मान्छेले त्यो एक्सन गर्दैछ भने त्यो रेक्लेसनेस अन्तर्गत पर्छ। तर आउने सम्भावना हुनु पर्यो, यदि थाहा छ मान्छेलाई कि यो कार्य गर्छु भने यो ल भायोलेट हुन्छ भनेर थाहा छ भने त्यो इन्टेन्सन अन्तर्गत पर्छ। तर कुनै पनि यदि मान्छेले रिस्क लिइरहेको छ, केही हुन पनि सक्छ र नहुन पनि सक्छ, भन्नाले केही हानिकारक परिणाम आउन पनि सक्छ र नआउन पनि सक्छ, यदि त्यस्तो सिचुएसन छ भने मात्र रेक्लेसनेसमा पर्छ। तर त्यो जुन रिजल्ट आउँछ हानिकारक त्यो त्यो प्राप्त गर्ने डिजायर हुनु परेन त्यो डुअरमाथि, भन्नाले कुनै पनि यदि व्यक्तिले कुनै पनि एक्सन गर्दैछ त्यसबाट हानिकारक परिणाम आउने सम्भावना छ, तर फेरि त्यो हानिकारक परिणाम नआओस् भनेर सोच पनि राखेको हुनुपर्छ, तब मात्र रेक्लेसनेस अन्तर्गत त्यो सिचुएसन पर्छ र त्यो एक्सन पर्छ। जस्तै कि इक्जाम्पलको रूपमा हेरौँ भने कुनै पनि मान्छेले कसैको अपरेसन गर्दैछ भने अपरेसन गर्दाखेरि त्यहाँ धेरै बढी सम्भावना छ त्यो मान्छे मर्ने, तब पनि त्यो अपरेसन गर्यो भने त्यो रेक्लेसनेस अन्तर्गत पर्छ। जस्तै कि कोही पनि मान्छेले एक्सपेरिमेन्ट गर्दैछ भने एक्सपेरिमेन्टबाट अरू मान्छेलाई मार्ने त मनसा छैन भनेर त्यहाँ प्रुभ गर्नु पर्यो। यदि एक्सपेरिमेन्टबाट अरू मान्छे मर्न पनि सक्छ र नमर्न पनि सक्छ त्यस्तो सिचुएसन छ भने त्यो सबै रेक्लेसनेस अन्तर्गत पर्छ। इक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने कुनै पनि भिडभाड एरियामा मान्छे स्पिड गाडी हान्दैछ भने त्यहाँ मान्छेलाई थाहा हुने कुरा हो कि त्यहाँ यदि म भिडमा स्पिड गाडी हान्छु भने कुनै मान्छेलाई ठोक्कर पनि लाग्न सक्छ, ठोक्कर लागेर कोही मान्छे मर्न पनि सक्छ भनेर यो फर्साइटनेस अफ कन्सिक्वेन्सेसको कुरा हो। रिजल्ट यस्तो आउँछ भनेर थाहा हुँदा हुँदै पनि मान्छेले यदि रिस्क लिएछ भने त्यो रेक्लेसनेस अन्तर्गत पर्छ। त्यही रेक्लेसनेसको टाइप हेर्दाखेरि दुईवटा टाइप छ, एउटा सब्जेक्टिभ रेक्लेसनेस अनि अब्जेक्टिभ रेक्लेसनेस। सब्जेक्टिभ रेक्लेसनेसले के भन्छ भने कुनै पनि मान्छेले यदि यो कार्य गर्छु र त्यो हानिकारक परिणाम ल्याउँछ भनेर थाहा हुँदा हुँदै पनि जब रिस्क लिन्छ भने त्यो सब्जेक्टिभ रेक्लेसनेस अन्तर्गत पर्छ। र अब्जेक्टिभ रेक्लेसनेस बुझ्दाखेरि जस्तै कि सब्जेक्टिभ रेक्लेसनेसमा मान्छेलाई थाहा थियो कि यो कार्य म रिस्कमा गर्दैछु वा यो कार्यमा रिस्क छ, यसबाट हानिकारक परिणाम आउँछ आउन सक्छ, तब पनि म यो गरिरहेको छु भने त्यो तपाईँको सब्जेक्टिभ रेक्लेसनेस अन्तर्गत पर्थ्यो। तर त्यही तपाईँको मान्छेलाई थाहा रहँदैन कि म यो कार्य रिस्क अन्तर्गत म गर्दैछु, यो कार्यमा रिस्क छ भनेर थाहा रहँदैन, त्यो कन्डिसन अनुसार तर लिन पुगेको रहन्छ। जस्तै कि पहिला नै मान्छेको थाहा रहँदैन कि यो म कार्यमा रिस्क लिइरहेको छु, कुनै पनि विषयवस्तु समेटेर यो विषयवस्तुमा म रिस्क लिन गइरहेको छु, यसबाट हानिकारक परिणाम आउन सक्छ भनेर थाहा हुने सम्भावना रहँदैन, तर पनि त्यो कन्डिसन अनुसार सिचुएसन अनुसार त्यसबाट त्यो रिस्क लिन पुगेको रहन्छ र त्यसबाट कुनै पनि हानिकारक परिणाम ल्याउँछ भने त्यो सबै तपाईँको अब्जेक्टिभ रेक्लेसनेस अन्तर्गत नै पर्छ। र त्यस्तै नै अर्को एलिमेन्ट हो तपाईँको नेग्लिजेन्स। नेग्लिजेन्स तपाईँको थर्ड क्याटेगोरी अफ मेन्सिरिया पनि हो, यसलाई थर्ड क्याटेगोरी अफ मेन्सिरिया पनि भनिन्छ। र नेग्लिजेन्स बुझ्दाखेरि यो यस्तो प्रकारको मानसिकता हो जुन कि मान्छेलाई पहिलादेखि नै थाहा रहँदैन, जुन गर्दाखेरि पनि थाहा रहँदैन कि त्यो अचानक सिर्जना भएको मेन्सिरिया हो। जस्तै कि कुनै पनि मान्छेले कुनै पनि कार्य गर्दैछ जसबाट रिस्क लिने सम्भावना छ वा रिस्क लिइरहेको छ,
मात्र रिक्स छ भनेर ज्ञात हुन्छ तर त्यसबाट हानिकारक परिणाम आउँछ भनेर थाहा हुँदैन न कुनै हानिकारक परिणामको अपेक्षा गरेको छ माने त्यस्तो अवस्था छ भने त्यसलाई नै नेग्लिजेन्स भनिन्छ जस्तै कि कुनै पनि यदि कार्य गर्दैछ मान्छे तर त्यसबाट त्यो कार्य गर्ने व्यक्तिबाट केयरलेस भयो वा कुनै पनि नेग्लिजेन्ट गरिदियो कुनै पनि कार्य राम्ररी गरेन जसबाट हानिकारक परिणाम पुग्यो जस कारणले कुनै पनि हानिकारक परिणाम आयो र त्यसले ल भायोलेट भयो भने त्यसलाई नै नेग्लिजेन्स भनिन्छ एलिमेन्ट बनाएर हेर्ने हो भने नेग्लिजेन्समा तपाईँको नो अबाउट रिक्स भन्नाले रिक्स छ कुनै पनि कार्यमा यो रिक्स छ भनेर थाहा हुनुपर्छ र त्यसपछि कुनै पनि यस्तो हानिकारक परिणाम आउँछ भनेर थाहा हुनु पर्दैन अन कुनै पनि हानिकारक परिणाम आओस् भनेर अपेक्षा भएको हुनुपर्छ र त्यसपछि कुनै पनि ल भायोलेट भएको हुनुपर्छ र त्यसपछि मात्र एक्टिसिरिया प्रुभ भएपछि पुग्छ कि यो मान्छे नेग्लिजेन्ट गरिसकेको छ भनेर अनि त्यसपछि कुनै पनि एक्सन गर्दाखेरि त्यहाँ केयरलेस भएको हुनुपर्छ भन्नाले कुनै पनि कार्य गर्दाखेरि असावधानीपूर्वक कुनै पनि कार्य भइरहेको छ जसबाट हानिकारक परिणाम आइरहेको छ भने त्यो नै नेग्लिजेन्स अन्तर्गत पर्छ र सबभन्दा कम गम्भीर खालको क्राइम भनेकै नेग्लिजेन्स अन्तर्गत पर्ने क्राइमहरू हुन् र रेकलेसनेस र नेग्लिजेन्समा के फरक छ भने रेकलेसनेसमा मान्छेलाई यस्तो खालको हानिकारक परिणाम आउँछ भनेर थाहा हुन्छ तर नेग्लिजेन्समा यस्तो खालको हानिकारक परिणाम आउँछ भनेर थाहा हुँदैन त्यसमा रिस्क लिएको रहन्छ तर रिजनेबल रिस्क लिएको रहन्छ नेग्लिजेन्समा रिजनेबल रिस्क रहन्छ भने रेकलेसनेसमा तपाईँको अनरिजनेबल रिस्क लिएको रहन्छ आजको यस भिडियोबाट काइन्ड्स अफ मेन्सेरिया अर क्याटेगोरी अफ मेन्सेरिया राम्ररी बुझिसक्नुभएछ भने यो भिडियोलाई लाइक सेयर अवश्य गरिदिनुहोला र यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला र यो भिडियोको फर्स्ट पार्ट तपाईँको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।